हे गाइस, वेलकम ब्याक माई न्यू भिडियो। अनि सबैजनालाई मेरो तर्फबाट पनि ह्याप्पी होली। सधैँ खुसी रहनु, हाँसिरहनु। 2019 सालको सबैलाई शुभकामना, ह्याप्पी होली। आज चाहिँ हामी तपाईँलाई मटिपुरको होली कस्तो भयो त भनेर हामी तपाईँलाई देखाउन गइरहेका छौँ, र हामी विभिन्न मान्छेहरूसँग पनि कुराकानी गरेर हाम्रो देश विदेशमा रहनुभएका सबैजनालाई पनि हामीले प्रदान पनि गरेका छौँ, र त्यसपछि हाम्रो तपाईँलाई देखाउँछौ यो नेक्स्ट भिडियोबाट। मन लगाइदिन्छु ल होली बल्ल लगाइयो यो थुप्रो सालको। मेरो मम्मीसँग बल्ल फर्स्ट होली लगाइयो। गएको त बुरिपसँग छ। कान्छे कता जानुभयो? ह्याप्पी होली ल, ह्याप्पी होली गरौँ न। खै त मलाई लगाइदिएको ल, मलाई लगाइदिएको। यिनीहरू सबै कलर मिसाएको ल। धन्यवाद, ह्याप्पी होली है। हस्, ह्याप्पी होली ल, ह्याप्पी होली ल। शुभकामना छ धेरै होइन ल, मलाई पनि लगाइदिने क्याप अब ल। ल ह्याप्पी होली, ह्याप्पी होली ल। भयो यति धेरै त नलगाइदिनु, मजा त्यो हुन्छ ल। अनि विदेशमा बसेको मान्छेलाई के भन्न चाहनुहुन्छ? अलिक नजिक आउनु ल भन्नु। अब विदेशमा बसेको मान्छेलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? विदेशमा बस्ने मान्छेहरूलाई अब नेपालको चाडपर्व अब होली भन्ने उनलाई कति ला होला होइन, रमाइलो छ के छ भने बिचराहरूलाई कति तिर्खाइमा होला न अब के गर्ने, अब घर परिवार आमा बुबा सम्झेर छरछिमेक साथीभाइ दिदी बहिनीहरूलाई सबैलाई सम्झे होला नि त्यति बेला होइन र। अब कोही त छुट्टी पनि होला नि, कोही अब ड्युटीमा होला नि, अब के गर्ने, अब पैसाको लागि सबै चिज गर्नुपर्ने, अब घर गाउँ देश छोडेर जानुपर्ने, अब के भन्नु छ र अब तिमीलाई धेरै धेरै। अनि स्पेसल्ली रामुलाई के भन्न चाहनुहुन्छ? ल ह्याप्पी होलीको बारेमा अब ह्याप्पी होली भन्न चाहन्छु अब रामुसित, अब घर सम्झने अब त्यही त हो नि। अब ल रामु, तिम्रो लागि सन्देश आएको छ है, अब बुवाले अब तिमीलाई ह्याप्पी होली भन्नुभएको छ र घर सम्झिनु रे ल। धेरै धेरै शुभकामना छ घरदेखि, घरबाट अनि बुवाको तर्फबाट ल। ह्याप्पी होली ल, खुसी लाग्यो है ल, फेरि भेटौँ ल। हवस्, राम्रो भयोस्, अब राम्रोसँग कमाओस्, उसले दुःख नमानुस्, पर्व गयो भनेर जहिले पनि सोध्छ के गरेछौ कस्तो गरेछौ, त्यो नभन्नुहोस् त त्यो। अनि कस्तो फिलिङ हुने रहेछ त्यहाँनिर छोरा बिना यो पर्व यत्रो सालसँग मनाउनु भएन? भन्दा पनि 17-18 वर्ष पुगिसक्यो, 73 सालसम्म मनाउनु भयो, अहिले यो साल मनाउँदाखेरि कस्तो हुन्छ नि, एउटा आमा प्रतिको माया कस्तो लाग्दो रहेछ त नि नहुँदाखेरि? खै अब त्यस्तो त खासै मलाई त केही पनि लाग्दैन, अब त्यही हो, आफ्नो छोराछोरा नभएको नरमाइलो लाग्छ त्यति हो। त्यति होइन, भनेपछि यो होली उसलाई पनि राम्रोसँग गरोस् खाओस् भन्ने केही छ कि? राम्रोसँग बसोस्, राम्रोसँग आफ्नो खुसी मनाओस्, होइन फेरि सोधेको शुभकामना छ कि, हुन्छ लगाएर हिँड्दै आइदिनुहोस् ल। ल भान्जी लगाइदिन्छु, मैले धेरै जस्तो लगाइदिन्न ल भान्जा छिटो, तिमी पनि लाउने कि अहिले फरक रहेछ नि ए आइ साथी यहाँ आउने लगाउन, यहाँ यति लगाइदिन्छु क्या। अनि यतातिर पनि लङ्ग लाउने त तिमीलाई ल। ल त यस्तो होइन।
شكرا لكم.
धेरै धेरै शुभकामना ल मलाई लाइदिनु भिडियो बन्दछ भिडियो बनाउनु ल अनि ल अनि बाजे मैले के भन्न चाहन्छु भने हाम्रो जुन मलेसियामा जुन साथीहरू छ विदेशीहरूलाई के भन्न चाहन्छु केटाहरूलाई मैले अब होली मनाए राम्रोसँग एकदम भव्य छ अनि दिपेन्द्र भीममा त्यो जुन हाम्रो छन् केटाहरू तिनीहरूलाई चाहिँ खासमा के भन्न छ कि के मिसिङ भइरहेको जस्तो छ कि भएन अब केटाहरूले के हेरेर सुनाएर थाहा हुन्छ अहिले कहाँ थाहा हुन्छ होइन ल एकचोटि ह्याप्पी होली भन्नु ह्याप्पी होली ल के भन्न चाहन्छ भिडियो अहिले सबैलाई आउँछ यो मैले ल भन्नु के भन्छ के भन्छ अलिक लामो भन्नु पऱ्यो कि होइन छोरा छैन अब यो पालि होली होइन यो पालि घर घर नगए पनि मनाउँदैछौँ एकदम पत्र धान सबै कसरी हुन्छ आफ्नो छोराले भन्नु पऱ्यो होइन ल टेन्सन नलिनु छोराले ह्याप्पी होली भन्नु होली ल काम छ क्या अहिलेसँग ल एकछिन अनि उस पनि छ क्या यहाँ केही भन्न पनि छ हजुरको छोरा छोरीहरूलाई मैले भिडियो बनाएको छु म यो ल नागुरो रानी यस्तो काफेर ल एकछिन रोक्नु ल अनि के जुन हाम्रो मलेसियामा छ विदेशी भाइहरू होइन उहाँलाई के भन्न चाहनुहुन्छ भिडियो मार्फत छोराछोरीहरूलाई किन भन्नु किन भन्नु न ह्याप्पी अनि अरू केही होला नि त अब अब छोराछोरी साथमा छैन यो होली कस्तो लागिरहेछ भन्नु न यहाँ कुमेले हेर्छ दिल्लीले हेर्छ सबैले हेर्छ भिडियोमा भन सबैलाई ह्याप्पी होली दादाहरू भन्देऊ यता हेरेर के तारेर यहाँ भन्देऊ ल यो जीवन तिमी आएछ स्वर्ग हुन्थ्यो जिन्दगी साथ तिम्रो पाए त यो जीवनमा तिमी आएछ तिमलाई देखेर पानी
مالي غلطي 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 Oh,
धन्यवाद طالع دكتور هنا تعالي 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 كاميرا يو لايف بس كاميرا اوكي لاونا بندا تا धेरै हात पुगोट हात Yeah.
फाइनली गाइस म गाउँबाट भर्खर होली खेलेर आइसकेँ. मलाई अझै पनि केही मिसिङ भइरहेको जस्तो फिल भइरहेको छ, किनकि म करिब 8 वर्षपछि बल्ल म अहिले यो पालिको होली खेल्न पाएको छु. किनकि म प्रायः बाहिर नै हुने गर्नाले मैले चाहिँ अहिले 7-8 वर्षपछि बल्ल होली खेल्न पाएको छु. र यो होलीमा मलाई मिसिङ के भयो भन्दाखेरि, मेरो जुन साथीहरू थियो पहिलाको जुन पल्लापनका साथीहरू थियो, सबै केटाहरू अहिले छैनन्, सबै विदेशमा छन्, त्यही भएर अहिले खासै रमाइलो हुन पाएन. त्यही पनि मैले सबै केटाहरूलाई सम्झेको छु, विमल, लिले, खुमे, समीर भान्जा अनि विक्रम अनि जति पनि जना हुनुहुन्छ, दिपेन्दर, होइन, सबैजनालाई धेरै धेरै मिस यु अनि सबैजनालाई ह्याप्पी होली. जहाँ भए पनि खुसी रहनु.